घन्टा भेटेर त्यहाँबाट बार्डिन लेकमा जाने। फाइनली हामी क्याम्पमा आइपुग्यौँ। हजुर प्याक गरेर त्यहाँ सामान सार्न सजिलो हुन्छ होला, सामान धेरै छ। ए सामान यो चाहिँ हाम्रो क्याम्प ग्राउन्ड। कसो है म त्यहाँबाट हुँ अरू के होइन केटा मेरो टेन्ट त हुँदै लाइक लिटरली म 2 मिनेटमै फिक्स गरिदिन्छु नि। साइडमा राख्नु न त उहाँ दुईटा टेन्ट अड्छ नि त। विश्वको टेन्ट कहाँ राख्ने हो? आगो बाल्दिहाल्नु खाना खाइदिइहाल्नु यार है। टेन्टमा आँखा नलगाइ बस। यसको टेन्ट ठुलो छ त, विश्वको ठुलो लिएर आउनु न। विश्वको ठुलो कुटन छ नि त राउन्ड फिगर होइन त्यो होइन यसो नगर्नु त अलिकति यता बेड आउँछ नि त। यस्तो गऱ्यो भने त तपाईँको के अरे यो त ट्विन वान हो नि त, खोलामा जाने हो नि त चिरिप्पल। आएको दामी बोलिसक्यो यार भयो नि त यार यसमा। ठिक छ ब्रो, टर्न छ अहिले एकछिन अहिले भाषणमा ठिक छ ब्रो। अलिक पखाले रियो गोलबाट हाल्यो त्यसमा होइन। लिएर आएको मैले आज त्यो सबै त्यहाँ। यो चाहिँ लाइट झुन्डाउने हो होइन। यो म पानी खान्छु, चिन्तै नगर न। केही गर्नु मिल्छ यार। सेपिङ स्किल देखाइदिन्छु नि। केटा आएर हेरेर हुन्छ अरे क्या। पानी बनाउनु पऱ्यो क्या। त्यो त हो तर ठिकै छ। पाँचवटा त बनाएको छैन कि ब्रो अहिलेसम्म। फोटो खिचेर पठाइदिनु पर्छ क्या। केटाहरू हुँदा मात्रै बनाउने होला नि फेरि। स्पेसल चाउचाउ जाँदैछ है। Organized bro अविनाश from Raleigh. Special all the way from Raleigh yo guys. पानी पो खान मन लाग्यो म त। केटा मेरो हात हो। बल भयो जस्तो छ। डीजे आज भोकै बस्यो खास के भन्दा कि यहाँ हामी स्विमिङ गर्न जाँदैछौँ पुरै लेकमा। बदिन लेक नाम्चे बजारको सबसे फास्टेस्ट स्विमर। यहाँ निमा पुरा रेडी हुँदैछ। बारबेक्यूको लागि रेडी हुँदैछ। यो खतरा हो अब चाहिँ ब्रो होइन हल्का प्रो खानुपर्छ है। ठिकै तर
यो त एकदमै लाइक यो वाला दिनु पर्यो नि यो के तिमीले चाहिँ पोर्क पे बढ्दै छ नि त पोर्कले भन्दैन बाँकी पनि सबै खायो त्यो ढुङ्गाइ थ्याङ्क्स फर दिस पोर्क ब्रो पोर्क चाहिँ बवालै हो क्या तर पोर्क त बवाल हो क्या ब्रोले खत्ता निकाल्दै यस्तो गरेको यार सर्प जस्तो पोक ट्याग गरेको बार्बी गर्दै जहिले यो चाहिँ हुन्छ यो पोक सन्तोष ब्रोको इन्ट्री भयो लङ टाइम ल बधाई छ धन्यवाद अब इङ्ग्लिसमा फोटोकोलाई त दिनु पर्यो नि त हावा पनि खानु पर्यो हावा त कस्तो महँगो कुनै ठाउँमा त महँगो हावा किनेर खान्छ कुन ठाउँ हो म त न्युली वेड भने कि क्या यस्तो रे न्यू गर्लफ्रेन्ड भने म त अस्ति देखेर म दाउराहरू लिएर आएको थिएँ कि हालौँ न होइन काँचे रेपे हान्नु यहाँ चाहिँ कहाँ बस्नु झापाले सक्दैन यार झापालाई चाहिँ यस्तो दिनुपर्छ गफ चाहिँ मजा मिलाइदिइहाल्छ है झापाली ब्रोले त फेरि झापाली स्टाइलले चियर्स सुनेर पाइन्छ आलु अघि उसिनेर यस्तो भएको होला है यो Lampate surani Kolam kinala Bajani tirani Kanna mata lampate surani Kolam kinala Bajani tirani Excited matro. म त यसै गरेको के जति यो गीत कस्तो लाग्यो यो मैले भने लाइभ के कुरा होइन मेन कुरा चाहिँ भोलि चाहिँ बिग्नु भएन कि गेम फेटिस गर्नु न सर खानु सोध्ने त नखाने पूजा गर्छौ आफ्नो लागि मात्र है जीवनले पत्याउन सकेन यहाँबाट बगिस न यसो गर्नु यसो गर्नु त मलाई थाहा छ एक्ज्याक्टली म भन्नु त्यहाँ गएर फोटो खिच्नु पोजिसन मलाई थाहा छ पहिले भन्नु भोलि डिसाइड गरौँला टिम आयो ल लेट्स गो ओइ सन्तोष
कस्तो भयो ब्रो फ्रेस हल्का भाइटामिन सब जाने बेला क्युमिन मासु आयो नि चप चप आयो त्यो स्मेल क्या समेत अब गाडी सफा मलाई हाम्रो क्याम्पिङको यात्रा यही टुङ्गेको छ तर वान अफ द बेस्ट क्याम्पिङ एभर होला खानु खायो 2 बोतल 2 लिटर झ्याप्पै लाएर जति ओ भनेको हुन्छ नि हैन यति रमाइलो भयो के कुरा अब चिकन पनि त्यस्तो नेपालमा पिकनिक आएको जस्तो साह्रै रमाइलो भयो हैन उसको सबै हाल्नुस् हैन यति भन्दै म अब हाम्रो प्रो पनि हाल्छ हैन अध्यक्ष बिशप लिम्बू यहाँ 2-3 शब्द ए आजको हैन क्याम्पिङ एकदम सफल भयो एकदम रमाइलो भयो सबैजना सहभागी भएको हाम्रो मेम्बर्सहरूलाई हैन धन्यवाद आइदिएकोमा तपाईलाई पनि धेरै धन्यवाद अब हामीहरु फेरि अर्को क्याम्पिङ गर्नेछौँ यति बेलामा हाम्रो मेन नर्स सन्तोष It was fun. यस्तो गरौँ न हैन आज अब त्यति भन्दै म यता हाम्रो रालीको मेयर सबै के भन्नु छ रमाइलो भयो है भेटेर क्याम्पिङ गर्यो जस्ट नेक्स्ट टाइम फेरि गर्नुपर्छ सबै हालम न अनि त्यहाँबाट गरौँ हैन नत्र के एकचोटि गऱ्यो त अनि हाम्रो कार्बेस काउन्टीको मेयर एकदम रमाइलो भयो 2 दिनको चाहिँ गर्नुपर्ने रहेछ अब नेक्स्ट टाइम चाहिँ क्यान वेट फर द नेक्स्ट वान ह्याङ कतिको भयो ह्याङ भइरहेछ अलिअलि अब हाम्रो रिचमन्डको के अरे फिटनेस गुरु के भन्नु पर्दा अनि रमाइलो भयो इन्भिटेसनको लागि थ्याङ्क यू भेरी मच गाइज होइन अनि टुसानले भने जसरी अब 2 दिन भयो रमाइलो हुन्थ्यो 1 दिन भयो बट नट ब्याड मेमोरेबल थियो त्यति हो एक दिनमा 2 लिटर भयो खास 2 दिन भयो भने 4 लिटर जाने जस्ट 2 लिटर चाहिँ इनफ थिएन अब बिजी आफै भन्नु पर्यो नि त अनि म्याथबाट यो त अब सबसे झुर चाहिँ टोयलेट थियो हैन यस्तो निमा हैन निमालाई चाहिँ एकदम धन्यवाद अनि सबलाई धन्यवाद अनि बिजीलाई चाहिँ धन्यवाद फोटोहरु भिडियो लिनुलाई धन्यवाद चाँडै रिलिज गर्नु सब्स्क्राइब फोटो लाइक एन्ड